राम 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 पहिला आरती हरे राम पहिला आरती सिद्धि बिनक गाने सलाई पहिला आरती नारायण हरि हरि यस कार्यक्रमका साथमा दोलीखेल इको रिसोर्ट सम्पर्क 9865546636 011 94 102 नमस्कार कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। यस कार्यक्रममा हामी हरेक दिन विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्छौँ र विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। तपाईँ हामीलाई कतिजनालाई केले आनन्द प्रदान गर्छ भनेर भन्दाखेरि गीत सङ्गीतले भनेर भन्छौँ, अनि कतिजनालाई चाहिँ बिहानी पख भजन नसुन्दा दिनै नराम्रो हुन्छ भनेर पनि भनिरहेका हुन्छौँ। त्यसैले आज हामीले आजको बिहानीलाई भजनमय बनाउने प्रयास गर्दैछौँ। त्यसका लागि आज अतिथिको रूपमा मसँग हुनुहुन्छ भजन गायक तथा लेखक शम्भु भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। बस्नुहोस् त। राम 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 पहिला आरती हरे राम पहिला आरती सिद्धि बिनय गणेशलाई पहिला आरती नारायण आराम हुन्छ? हजुर ठिक छु। हामी चिया पिउँदै गफ गरौँ बुवा। के छ अनि, केमा व्यस्त हुनुहुन्छ अहिले? म खासै गरिकन यो एउटा मैले पुस्तक विमोचन गराउने क्रममा छु। हजुर। र यसैको लागि म वातावरण मिलाउँदैछु। अब यहाँ काठमाडौँ आउनु भएको छ होइन, धादिङबाट केले के विशेषले आउनुभयो, त्यस्तो केही काम थियो काठमाडौँमै यहाँलाई हामीले अब कुराकानी गर्ने मौका पनि पायौँ? अलिकति भेटघाट पनि थियो। हजुर। र अलिकति केही सामान खरिद पनि गर्नु परेको थियो र त्यसैको लागि आएको थिएँ। अब हामीले यहाँको भजन पनि सुन्छौँ, आज यहाँको आफ्नै कृति पनि छ, यसको विषयमा पनि कुराकानी गर्छौँ। त्योभन्दा अगाडि चाहिँ बुवा थोरै अब आज टेलिभिजनमा कुराकानी गरिरहेका छौँ होइन, यहाँको अब अहिले त यहाँ भजनमा सक्रिय हुनुहुन्छ, तर यो त्योभन्दा पहिला चाहिँ यहाँको बाल्यकालको कुरा गरौँ न बुवा। कहाँ जन्मिनु भयो, कस्तो थियो यहाँहरूको बाल्यकाल, अब यो अवस्थासम्म आइपुग्दा कसरी सम्झनुहुन्छ? मेरो जन्म 2005 सालमा भएको हो र मेरो मातामहीले 15 सालमा छोडेर जानुभयो। तत्पश्चात म मामाघर बसन्डोल काठमाडौँमा उहाँहरूको आश्रयमा बसेँ र उहाँहरूको सहयोग सद्भावबाट यहाँसम्म ओकाली ओह्राली गर्दै आइपुगेको छु र खेती पनि गरेँ र अलिअलि व्यापार पनि गरेँ। यस्तै यस्तै गर्दै किसान निमै बढी जीवन व्यतीत भयो भन्दा हुन्छ र अलिकति एक्लो जीवन अलि गाह्रै हुँदो रहेछ। माताको अलिकति उहाँको उहाँको स्नेह नपाउँदा, उहाँबाट सिक्न नपाउँदा अलिक कता दुःख लाग्छ। त्यही सम्झेर नै मैले यो एउटा किताब पनि बनाउने कोसिस गरेका छु र यसमा पनि ती कुराहरू छन् र त्यस पश्चाताप काम गर्दै जाँदा अगाडि बढ्दै गर्दा 2045 सालमा मलाई क्यान्सरले छोयो। क्यान्सरले छोइसकेपछि डाक्टर मदन कुमार पिया र डाक्टर अञ्जनी कुमार शर्माले उहाँलाई रेफर गर्नुभयो र रेफर गरिसकेपछि म चितरञ्जन क्यान्सर हस्पिटल कलकत्ता पुगेँ र वहाँ गएर मैले भर्ना भएँ। 32 दिन बसेँ र त्यहाँ अपरेसन पनि भयो, रेडियोथेरापी पनि भयो, केमोथेरापी पनि भयो। तत्पश्चात फर्केर अनि म गाउँमा आएर
बस्दै गर्दा मेरो सानो एउटा बाबुले पढाउनु पर्ने थियो र कख पढाउन लाग्दा र मैले खास मैले काम केही गर्न सक्ने थिइनँ र त्यसपछतमा मेरो बाबुले पढाउन लाग्दा घरमा एकपछि अर्को हुँदै हुँदै 40-45 जना घरमा भए त्यतिखेर मैले धेरै बोल्न नहुने पढाउन नहुने अवस्था हुँदा हुँदै पनि मैले त्यो समस्या झेल्दै गएर मैले एकजना पूर्णानन्द गिरी भन्ने गणेशस्थानमा हुनुहुन्थ्यो उहाँलाई बोलाएर खुल्ला चौरमा पढाउन लगाएँ र त्यसको निरन्तरता दिनको लागि मलाई धेरै चिन्ता बढ्यो र यो मेरो सोच हो यो जसरी भए पनि मैले त्यहाँ चौरमा पढाइसकेपछि जसरी पनि त्यो ठाउँमा विद्यालय हुनुपर्छ भनेर डाक्टर केशवदङ रायमाझीकोमा पुगेँ उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँको सहयोगले भनौँ उहाँकोले मेरो कुरा सुनिदिएर स्वीकृत गरिदिनु भयो र तमाम वरिपरिका दाजुभाइहरूले साह्रै दुःख कष्ट गरेर चार कोठे भवन बनाउनु भयो ढुङ्गामाटाको र त्यसरी गर्दै जाँदा सबैको सहयोग साथबाट एउटा ज्वालामुखी विद्यालय स्थापना भएको छ र अहिले आधारभूत विद्यालय निमावि भइ चला सञ्चालन भइराखेको छ र त्यसमा अहिले पनि मलाई एउटा यदाकदा ठुलो मुरीको बोझ भन्छन् त्यो बोकेका जस्तै मलाई भारी बोकिरहेको छु जस्तो लाग्छ त्यो भारी कहाँ कसरी बिजाउने भन्ने जस्तो सोच आइरहेछ र त्यसलाई मैले निरन्तरता दिनुपर्छ जसरी एउटा सम्झौँ बच्चा जन्मिएर सडकमा छोडिदेऊ भने अथवा डोबाटोमा छोडिदेऊ भने त्यसको अवस्था के होला त्यसैले त्यो विद्यालयलाई हामीले त्यसै चटक्क छाड्यौँ भने त्यसले उभो लाग्न सक्दैन र राम्रो विद्या पाउन सक्दैनन् भनेर त्यसको लागि म बल प्रयत्न गर्दैछु जसमध्ये मैले यसमा पनि यो किताब पुस्तकमा पनि लेखेको छु र मैले यो पुस्तकबाट प्राप्त हुने रकम र आधारभूत ज्वालामुखी विद्यालयकै असहाय छात्र छात्राको लागि केही न केही टेवा पुगोस् भनेर त्यसबाट आउने रकम सर्वसञ्चित कोषमा राखिदिन्छु भनेर रा मैले यो लेखेको छु र यसबाट हुनसक्ला केही जति आउला 2,000-4,000 अथवा लाख जति आउला त्यो रकम म विद्यालयको नाउँमा वर्ष वर्षमा वार्षिक उत्सवको दिन छात्रवृत्ति दिने सोच मेरो छ। अब यहाँ त अहिले 75 वर्ष पुगिसक्नु भएको छ होइन अब यो बिचमा यहाँले किताब पनि लेख्नुभयो यहाँ एउटा स्वास्थ्य अवस्थाबाट पनि गुज्रिनु भयो कसरी पढ्नुपर्छ अथवा यो लेख्न सिक्नुपर्छ भनेर सोच चाहिँ आयो हजुरलाई अब यो चाहिने बारेमा मलाई यो 2046 सालदेखि नै अलिकति लेख्न मन लाग्थ्यो लेख्दै लेख्दै गर्दा हिँड्दा पनि अलिअलि केही यसो सम्झना आयो भने टिप्थेँ म कुनै संस्कृत अथवा साहित्यकार होइन र नहुँदै गर्दा पनि मैले लेख्दै लेख्दै जाँदा जाँदै गर्दा अहिले आएर अनि अलि बढी चासो दिएर लेख्न थालेँ र त्यसको लागि मैले एउटा कपी बोकेर हिँडेको थिएँ कपी बोकेर हिँड्दा म कृषि विकास ब्याङ्क केन्द्रीय कार्यालयमा पुगेका थिएँ त्यहाँ त्यो के लिएर आउनुभयो भनेर उहाँले सोध्नुभयो भनिसकेपछि केही होइन मेरो एउटा खेस्रा हो यो कपी भनेर मैले देखाएँ खोइ खोइ भनेर भन्नुभयो अनि त्यो देखाइसकेपछि अनि शान्तिराम भट्टराई उहाँलाई चाहिँ नि बोलाएर प्रताप सुवेदी सरले बोलाएर फोटो मतलब खिचेर लिएर जानुभयो र त्यसमा रसो दीर्घ केही पत्तो थिएन र उहाँले चाहिँ नि समष्टिको 113 भागमा निकालिदिनु भएछ त्यस पछाडि मैले अर्को फेरि दिएँ मैले कम्प्युटर गराएरै दिएँ र 114 नै निस्क्यो फेरि त्यसै गरी अर्को दिएँ 115 पनि निस्क्यो र त्यो निस्किसकेपछि तपाईँ राम्रै लेख्नु हुँदो रहेछ किन पछि पर्या किताब लेखा लेखा भन्नुभयो अनि त्यो भनिसकेपछि अनि मलाई अरू थप ऊर्जा थपियो र मलाई त जुरुक जुरुक उचाल्यो लेखौँ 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 लाग्न थाल्यो अनि उत्साह बढ्यो अनि सुति राख्दा पनि
अनि लेख्न मन लाग्ने अनि सिधा कोडिरा हुन्छ तर अनि बत्ती बाल्यो अनि एक लाइन दुई लाइन जति आउँछ त्यो टक्क लेख्यो गर्दै जाँदा यो सानो एउटा किताब बन्यो र अब उत्साह त धेरै छ हजुर र जुन बाटो लाग्यो नि त्यही बाटो चाहिँ नि बढी प्रेस हुँदो रहेछ जानमा र तर समयले अलि साथ दिइरहेको छैन स्वास्थ्यले पनि अलि साथ दिइरहेको छैन अब चाँडो भन्दा चाँडो फेरि एउटा अपरेसन गर्नुपर्नेमा छु त्यसले गर्दाखेरिमा हिम्मत हारेको छैन डर लागेको छैन र म सबैलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरिमा म 2045 सालमा क्यान्सर लागेर औषधि उपचार गर्न जाँदा पनि मेरो परिवारदेखि म भागेर गएको हुँ र उहाँ गएर सबै कुरा गरेर आइसकेपछि अरूलाई पनि मैले यो यस्तो हुन्छ है भनेर भन्ने गरेका छु दुई चारजना बाँच्न सफल हुनु पनि भएको छ मेरै कुरा सुनेर उहाँहरू हुनुहुन्छ आत्मबल दह्रो चाहियो र खानपिनामा अलिकति ख्याल राख्नु पऱ्यो समयमा खानु पऱ्यो पानी बढी खानु पऱ्यो पानी चाहिँ नि बढीभन्दा बढी खानु पऱ्यो र अमिलो पिरो खानु भएन सुर्ती खैनी यादि चाहिँ खानु भएन होइन बाहिर जहाँ पायौँ बेच्न राखेका होइन खानेकुराहरू सकेसम्म नखाँदा राम्रो भन्न चाहन्छु र सकिन्छ भने आफ्नै उत्पादन आफ्नै करेसाबारी यादिमा उत्पादन गरेको खानु अझ राम्रो भन्ने ठान्दछु र मलाई जसले सोध्छ उहाँहरूलाई म यही भन्ने गर्छु डक्टर साहबहरूले पनि सोध्नुहुन्छ तपाईँ के खाएर यस्तो हुनुहुन्छ भनेर भन्नुहुन्छ अनि अहिलेसम्म यत्रो तगडा हुनुहुन्छ भन्दै हुनुहुन्छ र म चाहिँ नि बिहान सबेरै तिन चार गिलास पानी खान्छु त्यस पछाडि तातो पानी खान्छु त्यस पछाडि खाना सादा खाना खान्छु म माछा मासु पनि खान्न र दिउँसोमा खासै मलाई केही चाहिँदैन अलिकति केही यसो तातो पानी केही खाइन्छ म चिया खान्न कफी खान्न चिउरा खान्न र यसै गरी चाउचाउहरू खान्न चिल्लो पदार्थ खान्नै भन्दा हुन्छ र यस्तै गरी जीवनचर्या चल्दै आछ र सबैलाई पनि म के आग्रह गर्छु भन्दाखेरिमा सकेसम्म अमिलो पिरोमा त्यति रुचि नलिदिनुहोस् भन्न चाहन्छु सुर्ती खैनी यादि त खाँदै नखानुहोस् भन्न चाहन्छु त्यसले फाइदा गर्दैन र अब यसो भन्दै गर्दा कसै कसैलाई के भन्यो जुन खान हुँदैन भन्यो त्यहीमा त्यसैमा बढी ध्यान दिँदो रहेछन् होइन त्यसले गर्दाखेरिमा यदा कदा सडक बाटोमा हिँड्दा पनि कराइराखेको होइन बौलाइराखेको देख्छु दिक्क लाग्छ अनि यसो नगर्नुहोस् न भन्छु एकजनालाई त्यसो भन्दाखेरिमा सुतिराखे गाडीले भेट्ने भेट्ने अवस्थामा रहेछ र अनि उसलाई अलिकति सार्दैन यसो घुमाएर राखिदिनु खोज्दा मेरो इज्जत छैन भनेर कराए होइन अब इज्जत कस्तो भन्ने कुरो नि अलि मैले चाहिँ नि भन्नलाई अलिक गाह्रो भयो के होइन इज्जत त पक्कै छ न चाहिँ नि होइन तर के भन्दाखेरिमा त्यस्तो भन्ने मान्छेहरूले अलिकति दिमाग लगाएर नखाइदिए भए त सुनमाथि सुगन्ध हुन्थ्यो भन्ने लाग्छ अहिलेको समाजको व्यक्तिहरूलाई पछिल्लो समयको मान्छेहरूलाई बुझ्नै गाह्रो छ नि त बुवा एकदमै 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 गाह्रो ठिक उल्टा सम्झिदिने उल्टा सम्झिदिने र यो गर्न हुँदैन भन्यो झन् त्यही बढी गर्ने जुन खान हुँदैन भन्यो त्यही बढी खाइदिने यस्तै यस्तै गतिविधि देखिरहेको छु यदा कदा अलिकति अप्ठ्यारो लाग्छ अप्ठ्यारो महसुस भइरहेछ अब हामी के चाहन्छौँ भन्दाखेरिमा हामीले राम्रो कुरालाई हामीले लिनु पऱ्यो कि नराम्रो कुरोलाई छोड्नु पऱ्यो राम्रो कुरोलाई लिनु पऱ्यो जस्तै यसो देखिन्छ हाम्रै यहीँ काठमाडौँ यताउति आउने विदेशी पाहुनाहरूले र सुन्तला खाँदा हातमा लिएर अथवा मतलब ब्यागमा लिएर गएर पाँच कन्टेनर त्यहाँ लगाएर चुट्टा हालिदिनुहुन्छ त हामीले पनि त्यो सिक्नुपर्ने हो नि हामी सिक्दैनौँ गर्वै त कसैले पनि जानेर आउँदैन तर मोबाइल चलाउनलाई चाहिँ कसैले पनि सिकाउनु पर्दैन आफै जान्दछन् भने त्यस्ता कुराहरू पनि ज्ञान अलिकति आर्जन गरे भए राम्रो हुन्थ्यो भन्ने लाग्छ अब हजुरको हातमा एउटा किताब देखिरहेका छौँ यहीँबाट एउटा भजन सुनौ बुवा अनि फेरि कार्यक्रमलाई निरन्तरता दिउन हस् धन्यवाद
र दुई शब्द मात्रै भन्छु दुःख रूपी दरबारमा राज्य गरी बस्छौ छोडी जाने घर भाडामा माया म कस्छौ यो जिन्दगी केही छैन एक क्षण बल्ने बत्ती यसै गरी बले नि बे अझ बल्छ कति भजौँ हरिलाई भजौँ हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई राम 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 पहिला आरती हरे राम पहिला आरती सिद्धि बिनक गाने सलाई पहिला आरती नारायण हरि हरि राम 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 नेपाल कृषक प्यारा दाजुभाइ दिदी बहिनी काका काकी बुबा आमामा नारायण हाम्रो नमस्कार हरे राम हाम्रो नमस्कार हाम्रो नमस्कार बासाई उम्ला जोडी सबलाई एकैचोटि हाम्रो नमस्कार दसैँ उम्ला जोडी सबलाई एकैचोटि हाम्रो नमस्कार नारायण हरि हरि राम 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 नेपाल राम्रो कृषि प्रधान देश हाम्रो ए बाबु सबैले भन्दछन् हरे राम सबैले भन्दछन् सबैले भन्दछन् कृषि प्रधान देश हाम्रो सबैले भन्दछन् नारायण राम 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 पढे लेखेका जेन्दार युवा युवती अस्ट्रेलिया अमेरिका बेलायत जस्तो युरोपका ठुला मुलुकमा पुगेका छन् त्यहाँको सेवा सुविधा देखेर उतै घरजम गरी बसेका छन् घर गाउँ घरमा बाबु आमा मात्रै छन् नारायण ए बाबु उह तिमीले के गर्ने हरे राम तिमीले के गर्ने तिमीले के गर्ने गरी खाने तागत छैन तिमीले के गर्ने गरी खाने तागत छैन तिमीले के गर्ने नारायण डाँडापाखा घुमेर हेर्दा खेतबारी बाँझै छ गाउँ घर डुलेर हेर्दा खरमा ताला लगाएका छन् अब हामी सबै मिलेर नारायण खेती गरौँ है हरे राम खेती गरौँ है खेती गरौँ है हामी सबै मिलेर अब खेती गरौँ हामी सबै मिलेर अब खेती गरौँ नारायण राम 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 अघि नेपालबाट खाद्यान्न अन्यत्र जान्थ्यो अहिले अन्यत्रबाट ल्याउनु परेको छ ए बाबु नआए के खाने हरे राम नआए के खाने नआए के खाने आउला र खाउला भन्दा भन्दै नआए के खाने आउला र खाउला भन्दा भन्दै नआए के खाने नारायण राम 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 कृषिमा अब नयाँ नीति अपनाउनु पर्दछ समयमै मल र बिउ ए बाबु पाउनु पर्दछ नारायण
पाउनु पर्दछ हरे राम पाउनु पर्दछ पाउनु पर्दछ मल र बिउ समयमै पाउनु पर्दछ मल र बिउ समयमै पाउनु पर्दछ राम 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 कृषिमा कृषकहरूको लेखाजोखा राखी कृषकहरूलाई भ्रमण गराई कृषिमा जागरण ल्याउनको लागि तालिम दिनु पर्दछ नारायण तालिम दिनु पर्दछ हरेर तालिम दिनु पर्दछ तालिम दिनु पर्दछ कृषि काम गर्नेलाई तालिम दिनु पर्दछ कृषि काम गर्नेलाई तालिम दिनु पर्दछ नारायण राम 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 खाडी मुलुकमा गई रोजगारी गरी मरुभूमिमा पसिना बगाउनु भन्दा आफ्नै गाउँघरमा परिवारसँगै बसी काम गरी खाँदा नारायण ए बाबु दुःख नै सुख हो हरे राम दुःख नै सुख हो दुःख नै सुख हो हरे राम दुःख नै सुख हो आफू परिवारसँगै काम गरी खाँदा दुःख नै सुख परिवारसँगै काम गरी खाँदा दुःख नै सुख नारायण राम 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 कृषिमा आत्मनिर्भर हुनको लागि हामी सबै जुटेर हामी सबै लागेर कृषि काम गरेर ल्याउनु पर्छ क्रान्ति हरे राम ल्याउनु पर्छ क्रान्ति ल्याउनु पर्छ क्रान्ति कृषि काम गरेर हामीले ल्याउनु पर्छ क्रान्ति कृषि काम गरेर हामीले ल्याउनु पर्छ क्रान्ति नारायण धन्यवाद बुवा कस्तो राम्रो भजन सुनाउनु भयो हाम्रो कार्यक्रम नै एकदम उज्यालो बनाइदिनु भयो हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ हामीसँग कति धेरै कुरा गर्न थियो तर समयले भ्याएन हामीसँग तर अब यहाँले यहाँको भजन सुनिरहँदाखेरि सबै चाहिँ अहिलेको समाजमा देखिरहेको विसङ्गति विकृति र अहिलेको यो समय नै बोलिरहेको जस्तो लाग्यो होइन कस्तो लाग्छ बुवा अहिलेको समाज हेरिरहँदाखेरि छोटोमा होइन अब मैले त हिजो र आज र भोलिलाई पनि अलिकति ख्याल गर्दा परिस्थितिलाई निगाल्दै जाँदा यदा कदा अलि भविष्य अलि खराब त हुने होइन भन्ने लागेर नै अलिकति केही चाहिँ नि जानकारी होस् र पुरानो पुस्ताका कुरालाई पनि कतिपय कुराहरू छोड्नुपर्ने पनि छ कतिपय कुराहरूलाई लिनु पनि पर्ने छ त्यस कारणले मेरो दिमागले जे भ्याए त्यो मैले अलिकति उजागर गर्न खोजिया हुँ र बुढो मर्यो कुरुषहरू पनि भन्छन् र वास्तवमा जान्नेले नसिकाइदिए नजान्ने जान्दैन हामी स्कुल जान्छौँ नजानेर सिक्न जाने हो र त्यही कुरो अब हामीले अलिकति अर्थात् मेरो यो किताबमा मैले त्यही लेख्न खोजेको हुँ अलिकति अब पाठकहरूले कसरी मूल्याङ्कन गर्नुहोला के गर्नुहोला यो त बाहिर आइसकेको छैन अब केही दिनभित्रै म यो चाहिँ नि उजागर गर्नको निमित्त विमोचन गर्नको निमित्त र अलिकति त्यसको व्यवस्थापन गर्न म अघि
सरिरा छु र हेरम कस्तो हुन्छ यहाँहरु सबैको आशीर्वाद र मेरो त एउटा मेहनत मात्रै हो र मैले लानी के पनि होइन र ल्याएको के पनि होइन त्यसैले यो चाहिँ नि एउटा छोडेर जाम कि भन्ने हिसाबले मैले कोरेको यो पनि विमोचन हुँदैछ चाँडै नै यो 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 चाहिँ नि यही महिनाभित्र ए हजुर होइन भरे भोलि नै भइहाल्छ नभनौँ यो महिनाभित्र यो मेरो किताब विमोचन हुनेछ र त्यस पछाडि हुन सक्ला राम्रो लाग्यो कसैले होइन यो अलिकति चाहियो भन्दा उपलब्ध गराउन सकिएला यसैमा फोन नम्बर छ नाम छ सबै छ र त्यसले गर्दाखेरिमा यसले केही न केही राम्रो नराम्रो को चाहिँ नि सुझाव अवश्य पाउनेछु भन्ने आशा लिएको छु र यहाँहरूले पनि सुझाव दिन नबिर्सिदिनु होला जसले पढ्नुहुन्छ उहाँहरूले सुझाव दिन नबिर्सिनु नहोला भन्न चाहन्छु हस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद बुवा हामीसँग आइदिनु भयो हाम्रो निमन्त्रणलाई स्वीकारेर त्यति टाढाबाट यहाँले अपरझट हिजो फोन पाउँदा दुईजनाले गर्नुभयो र मेरो तयारी केही पनि थिएन अलि म दौडधुपमा पनि हुँ उपचारमा पनि हुँ यसो गर्दै गर्दै जाँदा मैले के पनि भनेको छु भन्दाखेरिमा यही किताबमा छ दुई थोप्पा रगत यो धरतीमा मिसियोस् जन्मभूमि सिँगार्न सकियोस् भनेर लेखेको छु र त्यसैले म चाहिँ नि होला के होला त्यो त म भन्न सक्दिनँ तर दुई थोप्पा रगत भएसम्म कुनै कुरामा पनि नै भन्ने छैन भन्ने मेरो भावनालाई सम्झेर यहाँले हिजो जुन किसिमले चाहिँ नि आमन्त्रण गर्नुभयो त्यसको लागि म बडा अप्ठ्यारो परिस्थितिमा आएको हुँ र हुन सक्ला अब यो गर्दै भन्दै जाँदा काहीँ काहीँ अलिकति तलमाथि भयो जस्तो पनि लागेको छ र यहाँहरूले बोलाएर टिभी टुडे परिवारलाई धन्यवाद भन्न चाहन्छु र फेरि पनि यस्ता अवसर दिनु नै हुनेछ र त्योभन्दा पहिला म एउटा के चाहिँ नि आग्रह गर्न चाहन्छु भन्दा कुन विषयलाई लिएर गर्ने हो त्यो विषय पहिल्यै जानकारी भयो भने अनि जस्तै मलाई यो भोजनको लागि दुई तिनजना अरू आवश्यक पर्थ्यो र त्यस्तै चाहिँ के अरे सङ्गीतको पनि आवश्यक पर्छ अनि त्यसले गर्दाखेरिमा त्यो चाहिँ नि अलिकति अगाडि नै सूचना पाएमा म चाहिँ नि दौडेर पक्कै आउनेछु हस् अर्को बसाइमा हामी यहाँले इच्छाएका व्यक्तिहरूलाई निमन्त्रणा गर्छौँ र यहाँसँगै हामी फेरि अर्कोचोटि कुराकानी गर्नेछौँ हस् धन्यवाद यहाँलाई नमस्कार हस् धन्यवाद आजको गुड मर्निङ टुडे कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलि नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ तबसम्म हामी सबै बिदा चाहन्छौँ नमस्कार यस कार्यक्रमका साथमा धोलीखेल इको रिसोर्ट सम्पर्क 98 65 46 36 011 94 102